सबैले यो आन्दोलनप्रति अहिले इमान्दारी त जाहेर गरेका छन्. यो त अहिले सङ्केत मात्रै हो, झिल्को हो के. हामीले वन डढेलो लगाएको देखेका छौँ नि, तर त्यहाँ त त्यो आगो कहाँबाट सल्किन्छ भन्ने कसरी देखाएको छैन. यो आन्दोलन भनेको के छ भने, बङ्गलादेशमा आन्दोलन हुँदै थियो, शेख हसिनालाई थाहा थिएन, उनले देश छोडेर भाग्नुपर्ने परिस्थिति आउँदै थियो, उनलाई थाहा थिएन. सक्नुहुन्छ यो व्यवस्था फाल्न, जनताहरूको साथ छ, जनताहरू त छैनन् सडकमा, यसो दुई चारजनाले नारा लगाएको देखिन्छ. होइन, यो त के छ भन्दाखेरि, अगाडि 62 साल अगाडि पनि त्यही भनिन्थ्यो नि. आखिर 150-200 मान्छेको जुलुस निक्लिरहेको थियो त्यो बेलामा. 150-200 मान्छेलाई लिएर गिर्जा सर्वोच्च कमान्डर, गिर्जा सर्वोच्च कमान्डर गणेश मानसिंहहरू हिँड्या हो नि त. अहिले त त्योभन्दा बढी मास छ. र अहिलेको आन्दोलनको नेतृत्व के छ भने, अहिलेको आन्दोलनको नेतृत्व जनताले गरिराखेको छ, अहिलेको आन्दोलनको नेतृत्व नेपाली युवाहरूले गरिराखेका छन्. हामीले यदि देश जोगाउन सकेन, यो आन्दोलनलाई सफल पार्न सकेनौँ भने हाम्रो अस्तित्वमाथि प्रश्न उठ्छ. अहिलेसम्म सबै आन्दोलन चाहिँ के छ भने, वार्तामा गएर टुङ्गिएको छ. 62-63 आन्दोलन पनि त राजासँग 5 बुँदे सम्झौता भएर टुङ्गिएको हो नि त. र यो पनि सम्झौतामा टुङ्गियो भने उहाँहरूले भाग्न नपर्ला, तर उहाँहरूले त्यो सम्झौता गर्ने उदारता देखाउनु भएन भने उहाँहरू पनि लखेट्नुहुन्छ घानी जस्तै, उहाँहरू पनि शेख हसिना जस्तै, त्यो समय पनि नपाउन सक्नुहुन्छ के. त्यस कारण हामीले चाहिँ द्वन्द्व चाहन्नौँ. हामी चाहिँ के गर्छौँ भने, कोर्स करेक्सनको बाटोमा राष्ट्रिय सहमतिका निर्माणका लागि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आग्रह गरिराखेका छौँ, तर उहाँहरू इमान्दार हुनु भएन. नेपाली काङ्ग्रेसका नेता इमान्दार हुनु भएन, दोस्रो तका नेताहरू इमान्दार हुनु भएन, र त्यो दबाब बढाउन सक्नु भएन भने फेरि त आन्दोलनले नै सडकमा ल्याएर पछार्ने हो नि. नेतृत्वलाई त आन्दोलनले खेदाउने हो. आन्दोलनको नियम हुँदैन, आन्दोलनको परिभाषा हुँदैन. आन्दोलनको परिभाषा भनेको के छ भन्दाखेरि, अहिलेको नेतृत्वलाई लखेट्ने, अहिलेको व्यवस्थालाई फाल्ने मात्र त्यसको बटम लाइन हो. जनता त अब सडकमा आइसकेको छ, जनताले यो नेतृत्वलाई यो व्यवस्थालाई फाल्नका लागि तयारी गरिसक्यो. देशलाई उज्यालो बाटोमा लाने मान्छे त कुलमान हुन्, त्यो जस्तो दिनुपर्छ नि. ओलीले जसरी घेराबन्दीमा पारिरहेको थिए, यही बेला प्रहार गर्नु भनेको कतै ओलीसँगको सेटिङ पो हो कि भन्ने कुरा छ के. कुलमानलाई जसरी पनि ब्याक गराउने रणनीति अपनाएका हुन्, चलखेल भएको हो भन्ने आरोप छ जनताहरू. रमेश खरेलजी पनि एउटा राजनीति गर्ने व्यक्ति भएको हुनाले उहाँले सेटिङमा काम गर्नुभयो, कसैले अराकै भरमा काम गर्नुभयो भनेर भन्न सकिँदैन. तर त्यो चाहिँ के छ भने, समयले खोल्छ त्यो कुरा. भोलि उहाँले कसैले हराएर काम गर्नुभएको हो भने त उहाँको पनि त विरोधमा जनता बोल्छ नि. नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ. पछिल्लो समय नेपालमा पनि बङ्गलादेशका छिटपुट घटना दर्शाउने केही आन्दोलन सुरुवात भइरहेका छन् भने, धेरैले चाहिँ यो आन्दोलनले पार पनि लाग्दैन भनिरहेका छन्. जसरी सुरुवातमा कुलमानलाई प्रधानमन्त्री ओलीले घेराबन्दीमा पारिसकेपछि त्यसको विरुद्धमा सुरुवात भएको आन्दोलन नाराहरू सुनिन्छ, यो सरकार फाल्छौँ नेताहरू जसरी पनि बङ्गलादेश जस्तै खेच्छौँ भन्नेसम्मका अड्कलबाजीहरू गरेका छन् अभियन्ताहरूले. माइतीघरमा यी आवाजहरू सुनिन्छन्, के सम्भव छ त यति मासले परिवर्तन हुन्छ कि नेताहरू सुध्रिन्छन्? यस विषयमा चिरफार गर्नेछौँ. अझ पछिल्लो समय कुलमान घिसिङलाई केपी शर्मा ओलीले जसरी घेराबन्दीमा पारिरहेका थिए, रमेश खरेलले अहिले उनी विरुद्ध अख्तियारमा मुद्दा दर्ता गराएको कुरा पनि छ. कुराकानीको निम्ति राष्ट्रवादी योद्धा राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ. रञ्जन सर, सम्पूर्ण मिडियामा स्वागत छ. नमस्कार, धन्यवाद. के छ, आराम हुनुहुन्छ? आराम. आन्दोलनको सुरुवात भयो, तर तपाईँहरू डराउनु भयो, भाग्नु भयो होइन? होइन, हेर्नुहोस्, डराउने भाग्ने भन्दा पनि के छ भने, यो आन्दोलनको मोर्चा नि, सबैले यो आन्दोलनप्रति अहिले इमान्दारी त जाहेर गरेका छन्. यो त अहिले सङ्केत मात्रै हो, झिल्को हो के. हामीले वन डढेलो लगाएको देखेका छौँ नि, तर त्यहाँ त त्यो आगो कहाँबाट सल्किन्छ भन्ने कसरी देखाएको छैन. यो आन्दोलन भनेको के छ भने, बङ्गलादेशमा आन्दोलन हुँदै थियो, शेख हसिनालाई थाहा थिएन, उनले देश छोडेर भाग्नुपर्ने परिस्थिति आउँदै थियो, उनलाई थाहा थिएन. र हामीले त के छ भने, विगत 5-7 वर्षबाट हामीले यो राजनीतिक नेतृत्वलाई के भनिराखेका छौँ भने, यो व्यवस्था, यो लोकतन्त्र अब चल्नेवाला छैन भनेर हामीले भनिराखेका छौँ नि. त्यस कारण यो चल्नेवाला छैन भन्ने निर्णयमा अब जनता पनि पुग्यो, र आन्दोलनको सुरुवात पनि अहिले भएको छ. र बङ्गलादेशको घटनाले नेपाली राजनीतिमा पनि एउटा तरङ्ग आयो. तर तपाईँहरू चाहिँ बोल्ने मात्रै हुनुभयो क्या, कामको सिनको भात्नु भएन. जस्तो अब अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेशमा त यो परिवर्तन भनेको त बोलेर आउँदो रहेछ नि त. रिभोल्युसन त जनता जाग्नु पर्दो रहेछ, आन्दोलनमा उत्रिनु पर्दो रहेछ. तपाईँहरू बोल्ने मात्रै, आन्दोलन नगर्ने भनेपछि कसरी परिवर्तन हुन्छ? होइन,
हामी चाहिँ के छ भने आन्दोलनका पक्षमा छौँ, किन यो आन्दोलनका मोर्चामा पनि विभिन्न किसिमको मोर्चा हुन्छ। हेर्नुहोस्, एक थरी त्यो आन्दोलनमा गएर सहयोग गरिराखेका हुन्छ भने एक थरीले आन्दोलनलाई कसरी सपोर्ट गर्ने, कसरी त्यसलाई मलजल गर्ने र साँच्चै आन्दोलनलाई कसरी देशव्यापी रूपमा व्यापक बनाउने भनेर सोचिराखेको हुन्छ र त्यसको प्रभावले अहिलेको व्यवस्था, अहिलेको सिस्टम, अहिलेको नेतृत्वलाई कसरी फाल्ने भन्ने विश्लेषण गर्नुपर्ने हुन्छ। यदि त्यो विश्लेषण गरिएन भने जनता त्यसमा अवेर हुन पाउँदैन। हामीले त्यो अवेर हुने काम गरिराखेका छौँ भने अहिलेको राजनीतिक नेतृत्वलाई हामीले खबरदारी पनि गरिराखेका छौँ। हाम्रा आवाजहरूले जनताका आवाजहरूलाई बोकेर तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम जनमानस सक्नुहुन्छ यो व्यवस्था फाल्न। जनताहरूको साथ छ, जनताहरू त छैनन् सडकमा, यसो दुई चारजनाले नारा लाएको देखिन्छ। होइन, यो त के छ भन्दाखेरि अगाडि 62 साल अगाडि पनि त्यही भनिन्थ्यो नि। आखिर 150-200 मान्छेको जुलुस निक्लिरहेको थियो त्यो बेलामा। 150-200 मान्छेलाई लिएर गिर्जा सर्वोच्च कमान्डर गणेश मानसिंहहरू हिँड्या हो नि त। अहिले त त्योभन्दा बढी मास छ र अहिलेको आन्दोलनको नेतृत्व के छ भने अहिलेको आन्दोलनको नेतृत्व जनताले गरिराखेको छ, अहिलेको आन्दोलनको नेतृत्व नेपाली युवाहरूले गरिराखेका छन् र उनीहरू के छ भन्दाखेरि आन्दोलनप्रति प्रतिबद्ध छन् र देशव्यापी रूपमै जनताहरू पनि। अब हामीले यदि देश जोगाउन सकेन, यो आन्दोलनलाई सफल पार्न सकेनौँ भने हाम्रो अस्तित्वमाथि प्रश्न उठ्छ, नेपालीपनमाथि प्रश्न उठ्छ, हिन्दू राष्ट्र भन्ने प्रश्नमाथि चाहिँ प्रश्न उठ्छ भनेर अहिले सबैजना चाहिँ एक ढिक्का भएर, अब यहाँ यो मत र त्यो मत भन्ने फरक छैन, अब राजसत्तासहितको हिन्दू अधिराज्य लिएर आउने भनिराखेका छन् साथीहरू त। हामी त हिन्दू राष्ट्र भन्दैछौँ क्या, अझ विश्वको एक मात्रै हिन्दू राष्ट्रको जुन पहिचान थियो हाम्रो, त्यो पहिचानसहितको राजसत्तासहितको लोकतन्त्र हाम्रो यो आन्दोलनको बटम लाइन हो भने सङ्घीयता र धर्मनिरपेक्ष चाहिँ फाल्नुपर्छ भन्ने कुरामा सबैजना एकमत भइसकेको छ र अहिले साँच्चै भन्नुहुन्छ भने देशभक्तहरूको एउटा मोर्चा र देशघातीहरूको एउटा मोर्चामा देश अगाडि बढिरहेको छ। जस्तो पछिल्लो समय विश्वका विकास उन्मुख देशहरूको एउटा नजिर निहाल्दै गर्दा त्यहाँको पुरै यो सरकार, यो रणनीति जे जे हुन्छ व्यवस्था विदेशीको इसारा रिमोटमा छ, नेपालमा पनि त्यही छ भनेर बारम्बार बौद्धिक व्यक्तित्वहरू होइन संसदमै पनि आवाजहरू उठिरहेका छन् नेताहरूले भनिरहँदाखेरि, बङ्गलादेशमा पनि विदेशीको इसाराले रिभोल्युसन आयो, नेपालमा पनि जनताले मात्रै चाहेर चाहिँ यो व्यवस्था परिवर्तन हुने विद्रोह हुने होइन, विदेशीको इसारा चाहिन्छ भन्दै गर्दा अबको आन्दोलनमा विदेश कुन देशको चाहिँ इसारा छ त नेपालको लागि? हेर्नुहोस्, यो विदेशीको इसारा भन्ने कुरा के हो भन्दाखेरि विदेशी हस्तक्षेप कसले बढायो भन्दा 62 जसले मुलुको नेतृत्व गरिराखेको छ नि उहाँहरूले बढाउनु भयो। उहाँहरू कोही चाहिँ चिनवादी हुनुभयो, कोही भारतवादी हुनुभयो, कोही अमेरिका परस्त हुनुभयो र देश र जनताप्रति उहाँहरू जिम्मेवार हुनु भएन। त्यस कारण त हामीले के भनिराखेका छौँ भने अबको नेतृत्व भनेको देश खोज्ने नेतृत्व हो, अबको नेतृत्व भनेको नेपालीहरूको नेतृत्व हो, त्यो नेतृत्व जसले नेपाल र नेपाली जनतालाई छुन सक्छ, जसले बोक्न सक्छ र जसले राजसत्तासहितको लोकतन्त्रलाई संस्थागत रूपमा अगाडि बढाउन सक्छ, अहिले त्यो किसिमको नेतृत्व खोजेर भइराखेको छ र त्यो नेतृत्व चाहिँ अबको आन्दोलन, जुन आन्दोलनले यो संहितालाई फाल्नेछ, अहिलेको सिस्टमलाई फाल्नेछ, अहिलेको नेतृत्वलाई फाल्नेछ र त्यो विद्रोह अहिले दलभित्र पनि सुरु भइसकेको छ। दलभित्रका दोस्रो तहका नेताहरूले पनि त दलको नेतृत्वको बारेमा व्यापक आलोचना गरिराखेका छन्। उहाँहरूले त कुर्सीको लागि आलोचना गरेका हुन्, देशको मायाको लागि त होइन नि। होइन, नेताहरू जिम्मेवार पनि हुनुहुन्छ, दलभित्र पनि जिम्मेवार नेता जिम्मेवार कार्यकर्ताहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई के आग्रह गरिराखेका छौँ भने अब तपाईँहरू बोल्नुहोस् भनेपछि अहिले गगन थापा र विश्वप्रकाशजीहरूले बोल्नुभयो नि भ्रष्टाचारका सवालमा, हिजो गगन थापा प्रतिपक्षमा हुँदा जुन कुरा बोल्थ्यो आज त्यही कुरा बोल्छ भनेर भनिराख्नु भएको छ। अब साँच्चै उहाँहरूले इमान्दारीता देखाउनु भयो भने त त्यो देखाएको इमान्दारीतालाई त प्रशंसा गर्नु पर्यो। डराएका हुन् कि गगन थापा विश्वप्रकाशहरू बङ्गलादेशकै जस्तो आन्दोलन भयो भने खेदिनु पर्छ भनेर बोली सच्चाका पो हुन् कि? होइन, जिम्मेवार भएको देश र जनताप्रति जिम्मेवार भएको हो, देशप्रति इमान्दार भएको। यदि देशप्रति इमान्दार नहुने हो भने त्यो नेतृत्व चाहिँ अब फालिन्छ। यो कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ र उहाँहरू युवा नेता हो र उहाँहरूले पटक पटक भन्ने गर्नुभएको छ, हामीले देशका लागि राजनीति गरेको, नेपाली जनताका लागि राजनीति गरेको, नेपालको समृद्धि र विकासका लागि राजनीति गरेको भनेर भन्नुभएको छ। तर अहिले देश के समृद्धि र विकासको बाटोमा छ त भनेर उहाँहरूलाई हामीले प्रश्न गर्दाखेरि एउटै उत्तर छ। हेर्नुहोस्, मेलम्ची खाने पानी आयोजना, हेर्नुहोस् त, राष्ट्रपतिले पनि उद्घाटन गरेका छ, प्रधानमन्त्रीले पनि उद्घाटन गरेका छ, पटक पटक उद्घाटन गरेका छ, तर पानी आएको छैन। हेर्नुहोस् त, अहिले वर्षातले जताततै जलमग्न छ, देशमा बाढी आइराखेको छ, तर काठमाडौँको धारामा पानी आएको छैन। हेर्नुहोस्,
विश्वको एक मात्रै हो यस्तो महानगर हो जहाँको धारामा पानी आउँदैन, अनि हामीलाई संविधानको धारा के मतलब भयो? होइन रञ्जन सर, बङ्गलादेशको जस्तै आन्दोलन हुन्छ नेपालमा, सम्भव छ, जनता छन्। त्योभन्दा कडा आन्दोलन हुन्छ र त्यसको तयारी, त्यसको छनक सम्भवतः यही शनिबार त्यो आन्दोलनले माइती घरले नै त्यो छनक दिनेछ। अब जन्तै छैन भन्छ नि त, एमाले काङ्ग्रेस माओवादीदेखि अहिले नयाँ दल रासपाका कार्यकर्ता मात्रै छन्, राष्ट्रवादी युवा जनताहरू कोही छैनन् भन्छन्, त्यही पार्टीका नारा लाउँछन्, थप्पडी मार्छन् भनिरहेको छ। होइन, उहाँहरूलाई सत्तामा कसले पुर्यायो? उहाँहरूलाई पनि सत्तामा पुर्याउने त जनता हो, उहाँका कार्यकर्ता त 150-200 थिए नि त, गिरिजाको पछाडि पनि त्यही हो, चाहे नेकपा एमालेको पनि हामीले जुलुस देखेकै हो भनेर भनेपछि जनता सडकमा नओर्लेसम्म परिवर्तन हुँदैन। र अब जनता चाहिँ के भने चुकुल खोलेर सडकमा आउने तयारीमा छन् र त्यसको छनक चाहिँ सम्भवतः शनिबार नै, र शनिबारै हामी पाउनेछौँ। र अहिलेको के छ भन्दाखेरि हामीले नेतृत्वमा विवाद गरेका छैनौँ, नेतृत्व जो कोहीले गर्न सक्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ, नेतृत्व जो कोहीले गर्न सक्छ भनेर भइराखेको। दलका नेताहरू त फेलियर भइसक्यो नि, उनीहरूले नि गर्नुपर्छ भन्दा किन आन्दोलनको आवश्यकता भन्ने तर्क आउला नि त। दलका नेता इमान्दार भएर देश र जनताका पक्षमा आन्दोलन गर्छु भनेर आउनुभयो भने त हामी स्वागत गर्छौँ नि। यहाँ नारा लाउनेहरूले त खेद्छौँ, जसरी शेख हसिना भागिन ज्यान बचाउनको निम्ति 45 मिनटमा त्यति पनि समय दिँदैनौँ भन्ने तर्क छ। हो, त्यो त के हो भने त्यो जनताको आवाज हो र त्यसले चाहिँ के छ भने नेताहरूलाई कोर्स करेक्सनको बाटोमा जान, देश र जनताप्रति इमान्दार बन र यो आन्दोलनलाई सम्बोधन गर। नभए आन्दोलन किन हुँदैछ त? आन्दोलन नहुनुपर्ने हो नि त, उहाँहरूले सही काम गरेको भए, उहाँहरूले समृद्धि र विकास गरेको भए त काठमाडौँको धारामा पानी आउनुपर्ने हो नि त। हेर्नु त 62 सालदेखि त एक छत्र उहाँहरूले मिलेर भागभन्डा गरिरहेर देश चाहिँ के छ भने लुटेर खाने मात्रै काम गर्नुभएको छ। माफियाहरूले चाहिँ नि अहिले यो राजनीतिलाई चाहिँ नि माफिया कन्ट्रोलमा छ र अहिले विदेशीहरूको हस्तक्षेप हेर्नुहोस् त, एकपछि अर्को विदेशी हस्तक्षेपहरू भइराखेको छ। उहाँहरूले किन आयो किन गयो हेर्नुहोस्, एउटा सचिव स्तरको मान्छे आउँछ, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सबैलाई जो जोलाई भेट्न चाहन्छ सबैलाई लाइन लगाएर भेट्छ। इन्डियाको विदेश मन्त्रालयका सचिव आएर जम्मैलाई झुकाएर गए, त्यो त मुलुकको बेइज्जती होइन? ओली देउबा प्रचण्ड सबैलाई झुकाएर गए, पक्ष विपक्ष सबैलाई। हो, त्यस कारण हामीले के भनिराखेको भने मुलुकप्रति जिम्मेवार हुनुहोस्, सचिनुहोस्। र के छ भने असंलग्न परराष्ट्र नीति भनेर चाहिँ श्रीपाद स्वर्गीय श्रीपाद महेन्द्रले लागू गर्नुभएको थियो नि, हामीले शक्ति सन्तुलन गर्नुपर्छ है, हामीले दुइटै छिमेकीहरूसँग पनि एउटा सन्तुलित सम्बन्ध राख्नुपर्छ र टाढाका द्वैत सम्बन्ध भएका सबैसँग हामीले चाहिँ एउटा मित्रतापूर्ण व्यवहार राख्नुपर्छ र शान्ति क्षेत्रको प्रस्ताव भनेर स्वर्गीय चाहिँ श्रीपाद वीरेन्द्रले पनि प्रस्ताव राखिबसेको, त्यो त अहिले टड्कारो भयो नि त। नभए त यहाँ त विदेशी हस्तक्षेप भयो भने त हामी चलखेल गर्न सक्छौँ भन्दा हाम्रा नेताहरू त विदेशीका गुटी भएका छन्। यहाँ त कहिले एउटा धार कहिले अर्को धार यहाँ सक्रिय हुने स्थिति आइराख्यो, सन्तुलन गुमायो हेर्नुहोस् विदेश नीतिमा। त्यस कारण त्यो विदेश नीति पनि सच्याउँ र देश र जनताप्रति इमान्दार भएर देशको मौलिक माटोले खोजेको राजासहितको प्रजातन्त्र ल्याउँ भनेर हामीले हाम्रो बटम लाइन मागिराख्या हो। र त्यसले के छ भने 47 को संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्दै अगाडि बढाउन, मिलाउन, एकचोटि देश खोजौँ न, देशप्रति जिम्मेवार बनाउन, विदेशीका गोटी नबनाऊ भनेर यो आन्दोलनले सन्देश दियो। जस्तो नेपालका भ्रष्ट नेताहरू पनि, जस्तो अफगानिस्तानका घानी, श्रीलङ्काको राजा पाक्थे, बङ्गलादेशको शेख हसिना जस्तै भाग्ने दिन आउँछ, नेपाली जनताहरू सङ्घर्षमा उत्रिन्छन्, लखेड्छन्, सुध्रेनन् भने नेपाली जनता सहनशील छन्। अहिलेसम्म के छ भन्दाखेरि अहिलेसम्म सबै आन्दोलन चाहिँ के छ भने वार्तामा गएर टुङ्गिएको छ। 62-63 को आन्दोलन पनि त राजासँग 5 बुँदे सम्झौता भएर टुङ्गिएको हो नि त, र यो पनि सम्झौतामा टुङ्गियो भने उहाँहरूले भाग्न नपर्ला, तर उहाँहरूले त्यो सम्झौता गर्ने उदारता देखाउनु भएन भने उहाँहरू पनि लखेड्नुहुन्छ, घानी जस्तै, उहाँहरू पनि शेख हसिना जस्तै, त्यो समय पनि नपाउन सक्नुहुन्छ के। त्यस कारण हामीले चाहिँ द्वन्द्व चाहन्नौँ, हामी चाहिँ के गर्छौँ भने कोर्स करेक्सनको बाटोमा राष्ट्रिय सहमतिका निर्माणका लागि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आग्रह गरिराखेका छौँ, तर उहाँहरू इमान्दार हुनु भएन, नेपाली काङ्ग्रेसका नेता इमान्दार हुनु भएन, दोस्रो तहका नेताहरू इमान्दार हुनु भएन र त्यो दबाब बढाउन सक्नु भएन भने फेरि त आन्दोलनले नै सडकमा ल्याएर पछार्ने हो नि, नेतृत्वलाई त आन्दोलनले खेदाउने हो। आन्दोलनको नियम हुँदैन, आन्दोलनको परिभाषा हुँदैन। आन्दोलनको परिभाषा भनेको के छ भन्दाखेरि अहिलेको नेतृत्वलाई लखेट्ने, अहिलेको व्यवस्थालाई फाल्ने मात्र त्यसको बटम लाइन हुन्छ। केपी शर्मा ओली जुन प्रधानमन्त्री छन्, अहिले 2/3 को सरकार पनि छ, जस्तो बङ्गलादेशको त्यत्रो रिभोल्युसन भयो, अब प्रधानमन्त्री भाग्नु पर्यो, तर ओली सच्ची नै छाटकाटै देखिँदैन, कसरी सुध्रिन्छन्? हेर्नु भएन कुलमानमाथिको प्रहार,
सिङ्गो पार्टी लागिरहेछन् अहिले, होइन उहाँहरूलाई के लागिराखेको छ भने नि हामी सत्यका पक्षमा छौँ, हामीले देशलाई समृद्धि र विकासको बाटोमा लैराखेका छौँ भन्ने उहाँहरूलाई लागिराखेको छ। तर त्यो त गलत हो नि, त्यो त समीक्षा गर्नु पऱ्यो नि। उहाँहरूको दोस्रो तहको नेताहरूले के भनिराखेको छ भने अब संघीयता फालिनेछ भनेर अस्ति मध्य प्रदेशको सरकार हेर्नुहोस् त, 20 जनाको सरकारमा 8 जना राज्यमन्त्री थियो, 8 जना राज्यमन्त्रीलाई 1 हप्ताभित्रै बर्खास्त गरिएन त। भनेर भन्दा के छ भने उहाँहरूलाई त्यो सद्बुद्धि प्राप्त होस्, हामी कसैलाई निषेध गर्न चाहन्नौँ र निषेधको राजनीति गर्नुहुन्न भने त महाराज धिराजबाटै पटक पटक सम्बोधन भएको छ। त्यस कारण हामी के छ भने एकपटक मिलौँ भनेर हामीले आग्रह गरिराखेका छौँ। होइन भने जनता त अब सडकमा आइसकेको छ, जनताले यो नेतृत्वलाई यो व्यवस्थालाई फाल्नका लागि तयारी गरिसकेको छ। जस्तो अब कुलमानको पक्षमा भनेर एउटा आन्दोलनको झिल्को छ यो माइतीघरबाट, नाराबाजी भयो ओली सरकार विरुद्ध, ओली विरुद्ध जसरी ओली पछिल्लो समय कुलमानमाथि खनिएका छन्, जसरी पनि ब्याग गराउने हटाउने महाअभियोगसम्म लाउने एउटा रणनीति अपनाउँदै गर्दा आन्दोलन पछि पनि त प्रहार गरिरहेछन् भनेपछि सुध्रिने छाटकाट देखिएन नि ओली सरकार। होइन त्यो यसो हुन्छ, हेर्नुहोस् कुलमानजीको अपराध केही छ, कुलमानजीले गल्ती केही गर्नुभएको छ, कुलमानजीका पालामा बेरुजी केही छ भने त्यहाँ सरकारले कारवाही गर्न सक्छ। तर यो मुद्दामा कुलमानजीले पैसा उठाउने भनेर भन्दा सरकारले नउठा जुन भन्यो नि त्यहाँ सरकार फस्यो भनेर हामीले भनिराखेका छौँ। र त्यो कुरामा सरकार चाहिँ सच्चिन सक्छ, सरकार सच्चियोस् र यस्तो किसिमको विधि लिएर आयो भने राजस्व मिना गर्ने, महसुल मिना गर्ने, त्यो गरेर देश चल्छ त, त्यसले समृद्धि र विकासलाई संस्थागत गर्न सक्छ त। त्यस कारण हाम्रो प्रश्न के छ भन्दाखेरि प्रधानमन्त्रीले बोल्नुभयो भनेर गलत शब्द खुसिएर बोल्दा फसेर बोल्दाखेरि त्यो सच्याउनु भयो भने मात्रै प्रधानमन्त्री महान बन्ने हो, त्यो सच्चिनुपर्छ। र अहिलेको समयको आदेश प्रधानमन्त्रीलाई सच्चिनको लागि आदेश, सच्चिने त माउलै देखिँदैन, 6 जना व्यापारीतिर मात्रै ध्यान छ, 1,80,000 ग्राहक जुन 200-500 पनि तिर्न नसकेर एउटा लोड सेडिङको माहौलमा छन्, बत्ती काटिएको छ, अँधारो जीवन जिँदै गर्दा कसरी सुध्रिन्छन् देशका प्रधानमन्त्री जसले बागडोर सम्हालेका छन्? सुध्रिने छाटकाट देख्नुहुन्छ तपाईँ? तपाईँले सही प्रश्न गर्नुभयो, यदि सुध्रिएनन् भने फालिन्छन् नि। शेख हसिनाले त्यहाँ एकतर्फी रूपमा शासन सत्ता सञ्चालन गरेको हुनाले नै भाग्नु पर्या हो। यहाँ पनि के छ भन्दाखेरि 6 जनाका बारेमा त उहाँहरूले आवाज उठाउनु भयो, उहाँको लोकतन्त्र 6 जनाका लागि सञ्चालित रहेछ नि त। तर 1,80,000 उपभोक्ता जसको घरमा लाइन काटिएको छ, जो आज पनि अँध्यारो संसारमा बाँचिराखेका छन् नि, तिनका बारेमा लोकतन्त्र हो भने त तिनका बारेमा प्रधानमन्त्रीले बोल्नु पर्ने थियो नि त, तिनका बारेमा बोल्न नसक्ने जनताले अझ कम्युनिस्ट नेतृत्व छ, त्यही त सर्वहाराको नेतृत्व, गरिबको पार्टी, सर्वहाराको पार्टी, गरिबको पार्टी हो यो भनेर भनेको छ, गाउँ गाउँबाट उठेको पार्टी हो भनेर भनेको छ। तर त्यो देखियो त व्यवहारमा, देखिएन नि, प्रधानमन्त्री बोल्नुभयो, भुइँ मान्छे त देख्दा रहेछन् केपी शर्मा ओली, त्यही नदेखेपछि त विश्वको सबै इतिहासको त्यही छ नि त, विश्वका सबै शासकहरूले जब जनतालाई दिँदैनन् उनीहरू जनताबाट लखेटिएको इतिहास छ नि, त्यस त्यो लखेटिने इतिहासको चाहिँ आरम्भ भइसकेको छ, आन्दोलनको झिल्को माइतीघरबाट सुरु भइसकेको छ। र यो आन्दोलनलाई चाहिँ ख्याल ठट्टा नमान्नका लागि, यो जनताको आन्दोलन हो, यसमा व्यापक जनसहभागिता हुनेछ, त्यसको तयारी भइसकेको छ। त्यस कारण चाहिँ के छ भने सच्चिने भन्दा अर्को बाटो छैन, उहाँहरूलाई अझै पनि केही समय छ, आन्दोलन जहिलेसुकै व्यापक रूपमा उठ्ने अहिले तयारी भइरहेको। केपी शर्मा ओली सुध्रिएनन् भने उनकै नेतृत्वको यो सरकार यही चल्दै गर्दाखेरि जनताहरूले केपी शर्मा ओलीलाई शेख हसिना जस्तै लखेट्छन्, हेलिकप्टर चढेर भाग्नै पर्छ। हेर्नुहोस् को भन्ने कुरा आएन के, ओली सरकार भइरहँदा विद्रोह भयो भन्ने कुरा भइरहेछ, होइन त्यो त अब विद्रोह हुँदैछ, विद्रोहको अगुवाई जनताले गर्दैछ, र त्यहाँ को भन्ने कुरा हुँदैन, प्रचण्ड हो कि केपी ओली हो कि शेरबहादुर हो कि भन्ने कुरा आउँदैन। त्यो नेतृत्वमा अहिले तपाईँ हामी बस्यौँ भने पनि तपाईँ हाम्रा विरुद्धमा पनि यो आन्दोलन सबैले गल्ती गरेको छ, सबैलाई लखेट्छन्, सबैलाई लखेट्छन्। त्यस कारण के छ भने सच्चिनु भयो भने अझै पनि सच्चिने मौका छ, हामीले आग्रह गरिराखेका छौँ, हामी निषेध गर्दैनौँ। लोकतन्त्रमा के छ भन्दाखेरि सबैलाई समेटेर जानुपर्छ, एकचोटि देश बोल भनेर महाराजले किन भन्नुभएको छ त, महाराज पनि त दमनमा ओर्ने त सक्नुहुन्थ्यो त, उहाँसँग पनि सेना थियो, प्रहरी थियो, तर उहाँ दमनमा ओर्लनु भएन नि। भन्दा लोकतन्त्रलाई असल मानेमा सम्मान कसले गर्यो भन्दाखेरि राजा ज्ञानेन्द्रले मात्रै लोकतन्त्रलाई असल सम्मान गर्नुभयो र सम्झौतामा जे कुराहरू भएका थिए, तपाईँहरू चलाउनुहोस् न त, जनताको नासो लिनुहोस् न त भनेर राजदण्ड दिएको थियो र म देशभित्रै बस्छु भनेर भने के थियो भन्दाखेरि निहाल्नलाई, सँगै बसेर हेर्नका लागि, र राजा त आज पनि राजाको भूमिकामा हुनुहुन्छ नि, सक्रिय त छोड्नु भएको हो, तर अब
राजा सक्रिय हुने अवस्था आउनसक्छ. अब आन्दोलन भनेको जनता सक्रिय हुने अवस्था आउनसक्छ. जनताका जनप्रतिनिधि त हुन् तर यिनीहरू जनताप्रति जिम्मेवार भए त भन्दा जिम्मेवार हुन सकेनन्. यो व्यवस्थाले देशको समृद्धि र विकास गर्न सक्यो भन्दा सकेन. त्यस कारण यो व्यवस्था फाल्ने हो, त्यस कारण यो संहिता नराख्ने हो भनेर भन्या हो. यो जनताको आवाजलाई सम्मान गरेर सचिनका लागि म वर्तमान राजनीतिक नेतृत्वलाई आग्रह गरिराख्छु. अझै उथल पुथल हुन्छ जस्तो छ, जसरी कुलमान अहिले जनताका ढुकढुकी भइरहेको थिए, अब उज्यालो नेपालका प्रतीक पनि मानिएको थियो कुलमानलाई, होइन, लाइट अफ नेपाल. उनलाई अहिले मुद्दा पर्यो अख्तियारमा, रमेश खरेलले मुद्दा हाले भ्रष्टाचार विरुद्धको पक्ष, कुलमानले भ्रष्टाचार गरेका छन् भनेर. हेर्नुहोस्, भ्रष्टाचारमा जो कोहीले मुद्दा हाल्न सक्छ कि, तर सवाल के हो भने उनले भ्रष्टाचार गरेका छन् कि छैन. तर उनले हिजो गरेका कामलाई त नजरअन्दाज गर्न सकिएन नि त. भन्दा लोड सेडिङको मारबाट नयाँ योजनासहित देशलाई उज्यालो बाटोमा लाने मान्छे त कुलमान हुन्, त्यो जस्तो दिनुपर्छ नि. तर त्यो उज्यालोमा लगे भन्दैमा उनले भ्रष्टाचार गर्न पाउँछन् भन्ने कुरा होइन. भ्रष्टाचारका फाइलका सवालमा त नेताहरू जोकै हुन्, ओलीले जसरी घेराबन्दीमा पारिरहेको थिए यही बेला प्रहार गर्नु भनेको कतै ओलीसँगको सेटिङ पो हो कि भन्ने कुरा छ क्या. कुलमानलाई जसरी पनि ब्याक गराउने रणनीति अपनाएका हुन्, चलखेल भएको हो भन्ने आरोप छ जनताहरू. रमेश खरेलजी पनि एउटा राजनीति गर्ने व्यक्ति भएको हुनाले उहाँले सेटिङमा काम गर्नुभयो, कसैले अराकै भरमा काम गर्नुभयो भनेर भन्न सकिँदैन. तर त्यो चाहिँ के छ भने समयले खोल्छ त्यो कुरा. भोलि उहाँले कसैले हराएर काम गर्नुभएको हो भने त उहाँको पनि त विरोधमा जनता बोल्छ नि. अहिले आक्रोशमा छन्, ट्रोल भइरहेछन् रमेश खरेल. जो जो राम्रा मान्छे छन् तीमाथि प्रहार गरिरहेका छन्. जस्तो पछिल्लो समय राजनीतिमा सफलता नभइसकेपछि, ओह्रालो लागिसकेपछि हलचल मचाइरहेछन् भन्ने तर्क छ. होइन, उहाँले अहिले एउटा कार्यक्रम चलाइराख्नु भएको छ र कार्यक्रम चलाउने मानेमा उहाँले कुनै इस्यु भेटाउनु भयो भने उहाँले उजुर हाल्न पाउनुहुन्छ. तर उहाँले उजुर हालेकै भरमा मुद्दा चल्छ या त्यो मान्छे पक्राउ पर्छ या त्यो मान्छेले गल्ती गरेको भनेर हामीले विश्लेषण गर्यौँ भने त्यो चाहिँ गलत हुन्छ. त्यो विश्लेषण गर्नु कतै ओली सरकारसँगको सेटिङ पो हो कि भनेर जनताले नियालिरहेछन् कि. होइन, त्यो सेटिङ पासो थापियो, त्यो सेटिङलाई पनि मैले भने नि, कुलमान पार्ने फसाउने पासो थापियो भनिरहेछन् कि. शुभचिन्तक, केही समयपछि खुल्छ. उनले हालेकै भरमा मुद्दा चल्छ भन्ने पनि त छैन नि. उनले हाले, उनको प्रमाण पुगेको छ कि छैन त्यो त अख्तियारले हेर्छ नि त. अख्तियारले प्रमाण नपुगेका ठाउँमा त रमेश खरेलजीले उजुरा हाल्नुभयो भन्दैमा जोकैलाई मुद्दा त चलाउँदैन नि. त्यसकारण त्यो पाठोलाई चाहिँ हामीले अहिले पर्खर हेर भन्नुपर्छ. अहिले हामी चाहिँ रमेश खरेल चाहिँ सरकारबाट सञ्चालित मान्छे हुन् भनेर भन्दाखेरि रमेश खरेलप्रति त्यो अन्याय पनि हुनसक्छ. त्यसकारण हामी अहिले त्यसरी छिटो बोलिहाल्दैनौँ, तर समयले चाहिँ यो कुरालाई खोल्छ. अहिले जनताहरूले जसरी रमेश खरेलले कुलमानलाई अख्तियारमा मुद्दा हाले, बार बार मिडियामा आरोप पनि लगाइरहेछन् कुलमानले भ्रष्टाचार गरेका छन् भनेर उनको दाबी छ. जनताहरूको माग के छ भने, उनी पनि पहिला प्रहरीका चिफ कमान्डर हुन्, उनले पनि भ्रष्टाचार गरेका छन्, छानबिन हुनुपर्छ भनिरहेछन् नि. रमेश खरेलको पनि छानबिन हुनुपर्छ. अब त्यसो भए हेर्नुहोस्, कसैले उजुर हाल्छ, उहाँले गर्नुभएको छ त्यो कार्यकालमा भने त भ्रष्टाचारको बारेमा त जहिलेसुकै फाइल खुल्न सक्छ नि. अहिले एउटा कानुन ल्याउन खोजिराखिएको छ संसदबाट. हेर्नुहोस्, 5 वर्षपछि भ्रष्टाचार राखौँ भनेर कुरा भइरहेको छ. तर त्यसमा चाहिँ के छ भने, नेकपा माओवादी केन्द्रले अझ सशक्त रूपमा राष्ट्रपाले विरोध गरेको हामीले सुनिराखेका छौँ, होइन, राप्रपाले विरोध गरिराखेको हामीले सुनिराखेका छौँ. र यो चाहिँ के छ भन्दाखेरि, देशलाई सुशासन दिने बाटोमा ठुला दलले नेतृत्व गर्यो भन्दैमा, बहुमतले नेतृत्व गर्यो भन्दैमा मन परि गर्न चाहिँ पाइँदैन. त्यो सन्देश चाहिँ बङ्गलादेशले पनि दिएको छ. हेर्नुहोस्, बङ्गलादेशमा पनि त शेख हसिनाको बहुमत थियो नि त, तर उनले रुल गर्न सकिन्त भन्दा सकिएन. त्यस कारण यो विद्रोह आन्दोलन भनेको के छ भन्दा, यसले देशलाई सच्याउँछ, यसले देशलाई चाहिँ परिवर्तनको बाटोमा लान्छ, यसले चाहिँ देशलाई समृद्धि र विकासको बाटोमा लान्छ. त्यो बाटोमा चाहिँ त्यो आइस ब्रेक अब जनताले गर्छ. जस्तो अब रमेश खरेल ले कुनै अन्तर्वार्तामा पत्रकारसँग, पत्रकारको एन्सरमा जवाफ दिएका थिए, मेरो प्रोपर्टी चाहिँ 50 करोड. भनेपछि एउटा प्रहरी अफिसरको त्यत्रो प्रोपर्टी कहाँबाट आय स्रोत के हो भनेर जनताहरूले अहिले खोज्न थालिसके क्या. खोज्नुपर्छ अब सरकारले. यो लोकतन्त्रमा त हेर्नुहोस्, कसले कसरी कमायो भनेर जो कोहीको कमाईको बारेमा जो कोहीले खोजी गर्न सक्छ, त्यो पारदर्शी हुनुपर्छ. र अहिले कसैले पनि मेरो बारेका कुरा चाहिँ गोप्य छन् भनेर त्यो विश्लेषण चाहिँ गर्दा गलत हुन्छ. र छानबिन गर्ने बाटोमा र गलत ढङ्गले कमाएका अकुत सम्पत्तिका सवालमा राज्यले र नेपाली जिम्मेवार नागरिकले जहिलेसुकै प्रश्न उठाउन सक्छन्. त्यो बाटो चाहिँ खुल्ला बाटो. जस्तो अब बङ्गलादेशको आन्दोलन पनि एउटा बिजारोपण हुँदा सुरुवातमा शैक्षिक त्यो आरक्षणको उसबाट भएको थियो,
यत्रो उथलफुथल आयो भनेपछि नेपालमा पनि त तपाईँको कुलमानको पक्षमा हटाउनुहुन्न भनेर आन्दोलनको विद्यारोपण भयो, सुरुवात भयो, तर पनि अझै कुलमानलाई चलाउने जसरी पनि सक्ने अब सकेसम्म जेलै हाल्ने रणनीतिसम्म पुग्दै गर्दाखेरि आन्दोलन त्यसो भए झन् चर्किन्छ कुलमानलाई चला? होइन, यो आन्दोलन चाहिँ अहिले चाहिँ के छ भने नेताहरूलाई सच्यो भनिराखेको छ, यो धर्मनिरपेक्षतालाई फाल भनिराखेको छ, संहितालाई फाल भनिराखेको छ, भ्रष्टाचारका फाइलहरू खोल भनिराखेको छ, र एउटा राष्ट्रिय सहमति गरौँ, देश र जनताप्रति जिम्मेवार बनाऊ भनेर यो आन्दोलनले अहिले माग राखिराखेको छ। तर यो कुरामा यदि सरकार र दलको नेतृत्व इमान्दार भएन भने यसले संघीयतालाई फाल्छ, यसले यो व्यवस्थालाई फाल्छ, यसले यो नेतृत्वलाई फाल्छ र यसले परिवर्तनलाई संस्थागत गर्छ, जसमा चाहिँ के छ भने लोकतन्त्र भनेको जनताको आदेशमा चल्छ, जनताको भावनालाई सेनाले पनि कदर गर्नुपर्ने हुन्छ, न्यायालयले पनि कदर गर्नुपर्ने हुन्छ, हामीले बङ्गलादेशमा देख्यौँ नि, र यहाँ पनि त्यस्तै हेर्नुहोस्, भोलि जनताले आदेश गरे यसलाई फाल्नुपर्छ भने पनि त्यो आदेश सेनाले पनि मान्छ र सेनाले पनि त्यो आन्दोलन। बङ्गलादेशको सेना त विदेशीसँग बिक्यो भन्छन् नि, नेपालको नि बिक्छन् र भनेको होइन, नेपाली सेना त अब धरती पुत्र वीर गोर्खालीहरू बिक्छन्, गराइदियो भन्ने कुरा आउँदैन, यहाँको जनताको आदेशमा जस्तो किसिमको शासन जनताले रोजेका हुन्छन् त्यो शासन चाहिँ यो देशमा आउँछ। अब समर्थन कुरा गर्ने कुरामा चाहिँ कस्तो समर्थन विदेशीले गर्छ, कस्तो समर्थन छिमेकीले गर्छ भन्ने कुरा त्यो पाटोको विश्लेषण चाहिँ फेरि भोलि हुन्छ। तर आन्दोलनको नियम के हो भन्दाखेरि आन्दोलन भएपछि त्यसको कुनै परिभाषा हुँदैन, त्यसको कुनै कानुन हुँदैन, त्यसले भनेको यो व्यवस्थालाई फाल्ने हो, अहिलेको राजनीतिक नेतृत्वलाई फाल्ने हो, त्यस कारण त हामीले भनिराखेका छौँ तपाईँहरूलाई समय छैन, तपाईँहरू सचिनुहोस्, एक सचिनुहोस्, दुई सचिनुहोस्, तिन सचिनुहोस् र सम्झौतामा टुङ्ग्याउनु सर देशलाई निकास दिनुहोस् भनेर। अब जस्तो रञ्जन सर, यही व्यवस्था, यही संसदीय अभ्यास जुन अब त्यो संसदभित्र त्यो टाउका गर्ने एउटा गणितको अङ्कगणितको खेल, यिनै पार्टी यिनै नेता रञ्जेल देश बन्छ, देशले विकासको गतिमा एउटा कायापलट ल्याउँछ, सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो बाटोमा सरकार गइराखेको छैन। सरकार चाहिँ नि मैले भनिहालेँ नि 180,000 उपभोक्ता प्रति जिम्मेवार हुनु पर्थ्यो नि त, भन्दा 6 उद्योगीहरूप्रति उद्योगी व्यवसायप्रति चाहिँ सरकार प्रतिबद्ध देखियो, इमान्दार देखियो, हेर्नुहोस् र उसको मिटरले रिडिङ गरिसकेको छ कि यति प्रयोग गर्यो भनेर, भनेपछि त किस्ताबन्दीमा तिर भनिसकेपछि उसले प्रयोग गरेको छ कि छैन भनेर त्यहाँ जुन किसिमले संसदमा कुरा उठ्यो नि त्यो चाहिँ गलत हो। र जनताका बारेमा न कुनै संसद, न कुनै मन्त्री, न कुनै प्रधानमन्त्रीले कुरा उठाएको छ, न प्रतिपक्षी दलको नेताले उठाएको छ, त्यस कारण त हामीले के छ भने यो लोकतन्त्र पनि लोकप्रति जिम्मेवार बन भनेर हामीले भन्छ। तर गगन थापाले त पैसा जसरी पनि उठाउनु पर्छ भनिरहेछन् नि। होइन, गगन थापाज्यूहरूले, विश्वप्रकाश शर्माज्यूहरूले अहिले चाहिँ के छ भने जनताको पक्षमा आवाज उठाए जस्तो गरिराख्नु भएको छ, तर त्यसलाई पनि हामीले निहारिराखेका छौँ। र दोस्रो तहको नेता जिम्मेवार भयो भने भोलिको राजनीति उसको बाँच्छ, नभए उसको राजनीति सिद्धिन्छ के, त्यस कारण हामीले दोस्रो तहका नेता, दलका दोस्रो तहका नेताहरूलाई हामीले के भनिराखेका छौँ भने तपाईँहरू देश र जनताप्रति इमान्दार हो भने देश र जनतालाई साक्षी राखेर देश र जनताको पक्षमा संसदभित्र आवाज उठाउनुहोस्, सडकमा आएर आवाज उठाउनुहोस् हामीले भनिराखेका छौँ। जनताहरू भनिरहेछन् यी नेताहरू सुध्रिँदैनन्, अबको विकल्प भनेको आन्दोलनै गर्ने हो, बङ्गलादेश जस्तै गर्ने हो, अफगानिस्तान जस्तै गर्ने हो, श्रीलङ्का जस्तै गर्ने हो भन्दैछन् नि, सुध्रिँदैनन् नि यिनीहरू? होइन, यिनीहरू सुध्रिएनन्, यिनीहरूले त्यहाँ एउटा राष्ट्रिय सहमति बनाएनन् भने त यो श्रीलङ्काको भन्दा, बङ्गलादेशको भन्दा, अफगानिस्तानको भन्दा कडा आन्दोलन नेपालमा हुनसक्छ कि, किन आन्दोलनको मैले भने यो बाटोबाट आन्दोलन गर्ने भन्ने कुरा हुँदैन, आन्दोलनमा 2 र 2 3 हुँदैन, 2 र 2 22 पनि हुनसक्छ, 2 र 2 2,20,000 पनि हुनसक्छ आन्दोलन भनेको, त्यहाँ त आज देख्दा नै 1,200-1,500 देखिया छ, भोलि त्यहाँ 1,00,000 पनि हुनसक्छ, भोलि नै हेर्नुहोस् आजै 1,00,000। तपाईँहरू तयार हो आन्दोलनको यो उथलफुथल गर्नको निम्ति? होइन, भ्रष्टाचारलाई लखेट्नको निम्ति 1 मिनट पनि राख्नुहुन्न। यो व्यवस्थाले देशको हित गरेन, यसले भ्रष्टाचारीहरूलाई संस्थागत गर्यो, यसले भ्रष्टाचारीको संरक्षण गर्यो, र यो लोकप्रति जिम्मेवार छैन, त्यस कारण यसलाई फाल्नुपर्छ भनेर जनताले ठहर गरे, त्यो ठम्म्याइ गरिसके, र आन्दोलनको एउटा लामो समयसम्म जुन व्यापक तयारी भयो त्यसको तयारीका कारण अब आन्दोलन चाहिँ अगाडि बढिराखेको छ, आन्दोलनको आगो बढिसकेको छ। तपाईँ पनि उत्रिनुहुन्छ सडकमा आन्दोलनमा? सबै उत्रिनुपर्छ, सबै उत्रिनुपर्छ, के बुढा मान्छे, के युवक, सबै चाहिँ अहिले उत्रिराखेका छन्, र के कुन दलको, हेर्नुहोस् त अहिले त्यहाँ सबै दलका कार्यकर्ताहरूको सहभागिता छ, त्यस कारण अबको आन्दोलनले यो व्यवस्थालाई फाल्छ, अहिलेको नेतृत्वलाई फाल्छ, त्यस कारण हामीले सच्यौँ, एउटा राष्ट्रिय सहमति चाहिँ कोरौँ, देशलाई निकास दिउँ,
बिना द्वन्द चाहिँ देशलाई एउटा राजनीतिक परिवर्तनको बाटोमा लगाउँ, कोर्स करेक्सन गर्नुहोस्, तपाईँहरू सचिनुहोस्, संहितालाई फालौँ, धर्मनिरपेक्षतालाई फालौँ, यो चल्दैन भनेर हामीले भनिराखेका हौँ नि। यो संसदले अहिलेको सरकारले निकासतिर हामीले देखिराखेका छैनौँ, तर उहाँहरूले के छ भने निकासका लागि प्रयास गर्नुभयो, उदारतापूर्वक जनतासँग सम्झौता गर्न आउनुभयो भने अझै पनि कोर्स करेक्सनको बाटोमा देशलाई लान सकिन्छ। हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। धन्यवाद।